प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म यहाँहरू समक्ष माध्यमिक तह कक्षा 11 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको डाक्टर सुधा त्रिपाठीद्वारा लिखित संस्कृतिको नयाँ यात्रा शीर्षक निबन्धको अभ्यासमा केन्द्रित रहेर निर्माण गरिएको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई यो सामग्री अध्ययन गरेर आफ्नो अभ्यासलाई पूर्ण बनाउन, आफ्नो अभ्यासप्रतिको धारणा स्पष्ट बनाउन सहयोग पुग्छ भन्ने अपेक्षा सहित यो सामग्री निर्माण गरिएको छ, तयार गरिएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब संस्कृतिको नयाँ यात्रा शीर्षक निबन्धको अभ्यासमा केन्द्रित रहेर छलफललाई अगाडि बढाउँ। सबैभन्दा पहिला शब्द भण्डार रहेको छ। शब्द भण्डारको प्रश्न नम्बर 1 मा उस्तै अर्थ आउने शब्दहरूको जोडा मिलाउनुस् भनिएको छ। प्रतिष्ठा, इज्जत, एकाकार, एकै किसिमको, उत्पीडित, पीडा दिएको, विद्रोह, ठूलो विरोध, कार्यान्वयन, विधिपूर्वक व्यवहारमा ल्याउने काम, प्रभावशील, निरन्तर बगिरहने। यसरी जोडा मिलाउनु होला। नम्बर 2 मा दिएका अर्थ मिल्ने पदावलीहरू पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ। जीवनलाई पवित्र पार्ने काम, जीवनबोध अनि समुद्रको जहाजमा बसेर गर्ने यात्रा, नाविक यात्रा, एउटै मात्र संस्कृति, एकल संस्कृति, यात्रालाई प्रत्यक्ष हेर्ने यात्राको साक्षी, सांस्कृतिक हिसाबले गर्ने न्याय, सांस्कृतिक न्याय, विचलित नहुने अवस्था, अविचलित यात्रा, विचलित नहुने यात्रा, अविचलित यात्रा, सबैको हक लाग्ने सन्तति, साझा सन्तति। यसरी अर्थ खोजेर लेख्नु होला। त्यसै गरी प्रश्न नम्बर 3 मा शब्दकोशको सहायताले दिएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको यो शब्द क्षमताको विकासका लागि, शब्द भण्डारको विकासका लागि यस्ता अभ्यासहरू गराइएको हो। यसलाई चाहिँ झन्झट नमानिकन, सकेसम्म पर निर्भर नभइकन आफैले, अहिले त स्मार्ट एन्ड्रोइड सिस्टमका मोबाइलहरूमा पनि नेपाली वृहत शब्दकोश डाउनलोड गरेर त्यहाँबाट हेर्न सकिन्छ। हेरेर लेख्ने प्रयत्न गर्नुपर्छ। स्मृति, स्मरण, सम्झना, जिज्ञासा, कुनै कुरा जान्ने इच्छा, अभिलाषा, जीव वैज्ञानिक, जीव विज्ञान सम्बन्धी काम गर्ने वा खोज अनुसन्धान गर्ने व्यक्ति, प्रगति, उन्नति, विकास। त्यस्तै गरेर सामेल तोकिएको स्थानमा उपस्थित हुने काम, सहभागी हुनु, सहभागिता जनाउनु, मनुष्यत्व, मनुष्य हुनुको भाव, मानवता, दमित, दमन गरिएको, दबाउने काम, बहिष्कार, कसैलाई जाति, वर्ग, समाज, संस्था आदिबाट हटाउने वा निकाल्ने काम, त्याग गर्ने काम, छोड्ने कामलाई बहिष्कारको अर्थ हुन्छ। यसै गरी प्रश्न नम्बर 4 मा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्ने हो। उदात्त, यसको खुल्ला मन, स्वतन्त्र रूपमा भन्ने अर्थ आउँछ, खुल्ला हृदयले भन्ने। हामीले उदात्त मनले अरूलाई सहयोग गर्नुपर्छ। त्यस्तै अनुभूति, अनुभव, प्रत्येक मानिसका आफ्नो जाति र संस्कृतिप्रति आफ्नै अनुभूति रहेको हुन्छ। सुनिश्चितता, हाम्रो संविधानले सांस्कृतिक पहिचानको सुनिश्चितता गरेको छ। दमक, मानव सभ्यतामा जाति वा उत्पत्तिका आधारमा एउटा दमक बन्ने र अर्कोलाई दमित बनाउने व्यवहार निन्दनीय रहेको छ। यसै गरी पंखफुक्का, खुल्ला मन, खुल्ला सोच, निर्मित, निर्माण गरिएको, न्यायपूर्ण, न्यायमा आधारित, अविचलित, विचलित नहुने अवस्था। यसलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मौलिक वाक्यमा प्रयोग गर्नुहुनेछ, प्रयोग गर्नुहोला। त्यसै गरी अब शब्द भण्डारको प्रश्न नम्बर 5 मा दिएका विषय क्षेत्रका शब्दहरू खोजेर लेख्नुहोस् भनेर सोधिएको छ। नेपाली चाडपर्वहरू जस्तै दशैं, तिहार, तीज, छठ, बुद्ध पूर्णिमा, सिरुवा, उधौली, माघी, उभौली लगायत चाहिँ धेरै पर्वहरू हामी अब सांस्कृतिक विविधताले धनी देश हो। यहाँका प्रत्येक मानिसहरूले
विभिन्न किसिमका चाहिँ पर्वहरू मनाउने गर्छौं। जस्तो हिजो मात्रै पनि बुद्ध पूर्णिमा हामीले मनायौं। बुद्ध पूर्णिमाकै सिलसिलामा कसैले बुद्ध जयन्ती, कसैले चाहिँ चन्नी पूर्णिमा, कसैले उभौली पर्व, यसरी चाहिँ विभिन्न पर्वका रूपमा चाहिँ मनाइयो। नेपाली नृत्यहरू मारुनी देउडा, तामाङ सेलो, च्याब्रुङ, धान नाच, चण्डी नाच, सङ्गिनी, बालुन, अनि अब नरसिंह नाच, सरस्वती नाच, भैरव नृत्य, दुर्गा नाच, यी विभिन्न चाहिँ नाचहरू, धिमे नाच रहेका छन्। नेपालका भाषाहरू नेपाली, भोजपुरी, मैथिली, नेवारी, राजवंशी, सतार, बोटे, दराई, नेपालका चाहिँ अब 123 वटा त भाषा छन्। विद्यार्थी भाइ बहिनीहरू तीमध्ये नाम लेख्नुहोला। नेपालका पोसाकहरू दौरा सुरुवाल, सारी, धोती, कुर्ता, हाकुपटासी, घले, यी पोसाकसँग सम्बन्धित रहेका चाहिँ नामहरू हुन्, शब्दहरू हुन्। अरू पनि थपेर लेख्न सक्नुहुन्छ। नेपाली खानाका स्थानीय परिकार दाल, भात, गुन्द्रुक, ढिँडो, खिचडी, रोटी, पुरी, हलुवा, खिर आदि विद्यार्थी भाइ बहिनीहरूले यसको लेख्न सक्नुहुन्छ। अब हामी बोध र अभिव्यक्ति खण्डका प्रश्न र उत्तरमा छलफल गर्छौं। संस्कृतिको नयाँ यात्रा निबन्धको प्रत्येक अनुच्छेद पालै पालो ससर पठन गर्नुहोस् र पठन गतिको मूल्याङ्कन गर्नुहोस्। यो भनेको विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले कुनै पनि पाठ राम्रोसँग दोहोर्याएर पढ्नुपर्ने हुन्छ। यो निबन्ध पढेर प्रत्येक अनुच्छेदमा कति समय लाग्छ, कति समयमा चाहिँ यो अनुच्छेद पढिसकिन्छ भनेर सोधिएको हो। यहाँहरूले चाहिँ यसरी पढ्नै गर्नुभयो भने ससुर वाचनले एउटा त पठन कलाको विकास हुन्छ, पठन सिपको चाहिँ विकास हुन्छ भने दोस्रो अक्षरहरू आँखासँग साक्षात्कार गर्दछन् र अक्षरको आकृतिको फोटो हाम्रो मस्तिष्कले खिचेर राख्छ, जसले शुद्ध लेखनमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई यो अनुच्छेद पढ्नको निम्ति मैले आग्रह गरेँ। नम्बर 2 मा छ दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। माथिको पाठ कति अनुच्छेदमा संरचित छ? यो चाहिँ सकेसम्म वाक्यमै लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। कतिपय विद्यार्थी भाइ बहिनीहरूले अल्छी गरेर 8 अनुच्छेदमा मात्रै लेख्ने गरेको पाइन्छ, त्यस्तो गर्नुहुन्न। माथिको पाठ 8 अनुच्छेदमा संरचित छ। पाठको दोस्रो अनुच्छेदमा कुन विषयलाई मुख्य भाव वा विचार बनाइएको छ? पाठको दोस्रो अनुच्छेदमा नेपालको जातीय, धार्मिक, सांस्कृतिक विविधता सबैको साझा सम्पत्ति भएको कुरा मूल भाव वा विचारका रूपमा प्रस्तुत गरिएको छ। पाठको 6औं अनुच्छेदमा कस्ता विषयलाई प्रस्तुत गरिएको छ? पाठको 6औं अनुच्छेदमा संस्कृतिको परिचय दिँदै संस्कृतिका नाममा गरिने सबै प्रकारका विभेद संस्कृति नभएर विकृति हुन् भन्ने विषय वस्तुलाई प्रस्तुत गरिएको छ। अनि त्यसैगरी पाठको 5औं अनुच्छेदमा कतिवटा वाक्यहरू रहेका छन्? पाठको 5औं अनुच्छेदमा 20 वटा वाक्यहरू रहेका छन्। यसरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर यी र यस्तै कुराहरू समेटेर तयार गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा केन्द्रित रहौं विद्यार्थी भाइ बहिनीहरू। पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र अनुच्छेदका आधारमा 5 वटा प्रश्नहरू बनाउनुहोस् भनेको छ। पाठको अन्तिम अनुच्छेदमा के रहेछ एकचोटि म सर र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो पढेर सुनाउन चाहन्छु। बाल्यकालमा दशैं मनाउन मामाघर गएको स्मृतिमा अटाएको मन पंख फुक्का छ आज। वीरगञ्जको यात्रामा देखेका धान खेत र चौधरी काकाका घरको माघीको माछा र परिकार आज पनि मेरो स्मृतिमा ताजै छ। सिराकी यादव साथीको घरका छठ पर्वको अतिथि बनेको अनुभूति पनि जिउँदो छ। उदयपुरकी राई बहिनीको परिवार र तिनको संस्कृतिले पनि लोभिएकै हुँ। रोल्पाका मगर साथीको घरमा पनि पुगेकै हुँ र त्यहाँको संस्कृतिको परिचय पनि पाएकै हुँ। धेरै समयपछि बर्दियामा मनाएको माघीले पनि मलाई तानेकै छ। हामी के हिमाल, के तराई, के पहाड एउटै साझा संस्कृति निर्माणको समयमा छौं र भिन्नता र भेदबाट मुक्त समाजको निर्मितिमा छौं। मेरो 6 दशक लामो यस यात्रामा परिवर्तन देखेकी छु र रमाएकी पनि छु। यति भएर पनि म अझै सन्तुष्ट छैन। नयाँ समाज र नयाँ संसारको खोज मेरो जीवन यात्रा हो। यो यस्तो यात्रा हो जसले सांस्कृतिक सत्यलाई स्वीकार गरोस् र सांस्कृतिक न्यायलाई स्थापना गरोस्। वसुधैव कुटुम्बकमको संस्कृतिलाई स्थापित गरोस्। एउटा उज्यालो बाटोको यो यात्रा निरन्तर र अविचलित गतिमा अघि बढिरहोस्।
म त यस यात्राकी साक्षी मात्रै हुँ। अबको नयाँ पुस्ताले नयाँ बाटो बनाओस्। नयाँ पुस्ता एउटा नयाँ उज्यालो हो र तिनका आँखामा मैले देखेको उज्यालोको ज्योति यही हो। यो छ। यसका आधारमा चाहिँ विभिन्न किसिमका विभिन्न आशय सोध्ने प्रश्न विद्यार्थी भाइ बहिनीहरूलाई निर्माण गर्न यो प्रश्न निर्माण गर्ने क्षमता, बोध क्षमता, सृजनात्मक गुण, सृजनात्मकता मूल्याङ्कनका लागि, सृजनात्मकताको विकासका लागि यस्ता खालका प्रश्न राखिन्छ र यसमा अब निम्न प्रश्नहरू हुन सक्छन्। निबन्धकारको स्मृतिमा के कुरा ताजै छ? निबन्धकार कहाँ कहाँ गएर कुन कुन संस्कृतिलाई बुझ्ने मौका पाएकी छिन्? निबन्धकार कस्तो संस्कृति निर्माण गर्ने चाहना गर्छिन्? वसुधैव कुटुम्बकमको अर्थ के हो? निबन्धकारका विचारमा जीवन यात्रा के हो? यी र यस्तै प्रकारका प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले निर्माण गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 4 मा बोध र अभिव्यक्ति खण्डको प्रश्न नम्बर 4 मा सोधिएका प्रश्नको उत्तर दिने क्रममा छौँ। पाठका आधारमा उपयुक्त विकल्प छानी खाली ठाउँ भर्नुहोस् भनेको छु। मैले स्लाइडमा विद्यार्थी भाइ बहिनीहरू यहाँ उपयुक्त विकल्प छानेर खाली ठाउँ भरिएका शब्दहरूलाई रेखाङ्कित गरिएको छ। जब म नै यो संस्कृति हो भनेर बुझ्न थालेँ त्यति बेलासम्म र अझै पनि यी मेरो पर्व मेरो जीवन र मनोविज्ञानमा सदैव रहिरहेका छन्। खमा हेरौँ। नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए। गमा हेरौँ। मनुष्य जीवनको सार्थकता भन्नु नै चेतना हो। मैले यस यात्रामा सामेल भएर आवाज दिएँ। मनुष्यको मनुष्यत्व र मानवको मानवता नै सबैभन्दा ठुलो कुरा हो। 5 मा हेरौँ। जीवन एउटा प्रवाहशील तर्खरमा थिए। निबन्धांश पढे सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब यसको चाहिँ एकचोटि म विद्यार्थी भाइ बहिनीहरूलाई यो अनुच्छेद वाचन गरेर सुनाउँछु। त्यसपछि चाहिँ हामी छलफल गर्छौँ। प्रश्नमा केन्द्रित रहेर जीवन एउटा प्रवाहशील नदी हो। यो सामुद्रिक नाविकहरूको यात्रा जस्तै हो जसलाई हामी निरन्तर दौडाइरहेका हुँदा रहेछौँ। यो मनुष्यको यस्तो गतिशील यात्रा रहेछ जसलाई हामी भोग्ने, बुझ्ने, सम्झने र विचार गर्ने गर्दा रहेछौँ। यही यात्राकै सिलसिलामा म दुर्गम भनिएको पहाड छाडेर काठमाडौँ पुगेँ। म प्रकृतिको काखमा रमाउने मान्छे। केही समय त सहरमा घुलमिल हुन पनि कठिन भयो। बिस्तारै सहरका गल्ली कोलाहल र भिडभाडसँग परिचित हुन थालेँ। काठमाडौँको एउटा कन्या विद्यालयमा भर्ना भएर पढ्न थालेपछि मलाई थाहा भयो नेपाल त व्यापक रहेछ। यही व्यापकतामा मैले त्यहाँ मेरा तामाङ, गुरुङ, मगर, राई, लिम्बू, झा, यादव, नेवार आदि साथीहरू पाएँ। त्यहाँका हामी कोही शरदको दशैँ मनाउँदा रहेछौँ भने कोही अर्कै समय र अर्कै दिनलाई दशैँ मनाउँथे। कोही बुद्ध पूर्णिमाको कुरा गर्थे, कोही उधौली उभौलीको कुरा गर्थे, कथा सुनाउँथे, कोही क्रिसमसको गीत गाउँथे, कोही लोसारलाई आफ्नो मूल चाडका रूपमा मनाएको कुरा गर्थे, कोही माघीको परिकार बताउँथे, कोही देउडाको भाका गाउँथे। त्यसपछि म सिङ्गो नेपाल चिन्न सक्ने भएर म महाकाली र मेचीको सिङ्गो परिवेशमा नव संस्कृतिको अनुभव गर्न थालेँ। भिन्न धर्म, भिन्न संस्कृति, भिन्न पहिरन, भिन्न पहिचान। मलाई बल्ल थाहा भयो नेपाली जीवन त विविधता र विभिन्नताको सुन्दर साङ्लो पो रहेछ। नेपाल त मेचीदेखि महाकाली र उत्तर हिमालयदेखि दक्षिण तराईसम्मको उदात्त चेतना र भावमा फैलिएको रहेछ। यही विद्यालयीय जीवन हो जहाँ मैले काठमाडौँको नेवार संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको किराँत संस्कृति बुझे, उत्तरको शेर्पा संस्कृति, तराई मधेसको मधेसी संस्कृति, पश्चिमको मगर र थारू संस्कृति बुझे। दार्चुला कर्णाली हुँदै काठमाडौँ उपत्यकाको कञ्चनजङ्घाको काखसम्मको संस्कृति र कलासँग परिचित हुने अवसर प्राप्त गरे। नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका सम्पत्ति थिए र यी मेरा सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। म पनि त्यही फुलबारीकी एउटी बिरुवा थिएँ र साझा बनेर फुल्ने र फक्रने तर्खरमा थिएँ। यो अनुच्छेद छ। अब पालै पालो चाहिँ उत्तर दिनुपर्ने छ। प्रश्न नम्बर क मा छ, जीवनलाई किन यात्रा भनिएको हो? जीवन या निबन्धमा निबन्धकारले जीवनलाई एउटा यात्रा भनेकी छिन्। जीवन गतिशील छ, प्रवाहशील छ। जसरी समुद्रको चाहिँ यात्रीले
अर्थात् नाविकले आफ्नो डुङ्गालाई खियाउँदै आफ्नै रफ्तारमा आफ्नो यात्रा पुरा गर्छ। त्यसै गरी हामी पनि जीवनलाई भोग्दै बुझ्दै सम्झँदै र विचार गर्दै अगाडि बढाइरहेका छौँ र यात्राकै सिलसिलामा हामी एक ठाउँबाट अर्को ठाउँ पुग्दछौँ जीवन यापनकै क्रममा। र यसरी चाहिँ डुल्दै भोग्दै बुझ्दै सम्झँदै विचार गर्दै अगाडि बढाइने भएको हुनाले जीवनलाई यात्रा भनिएको हो भनेर उत्तर निर्माण गर्नुहोला विद्यार्थी बहिनीहरू। त्यसै गरी अनुच्छेदका आधारमा म पात्रलाई चिनाउनुहोस् भनेको म पात्र भनेको निबन्धकारलाई चिनाउनुहोस्। निबन्धकार नेपालको चाहिँ पहाडी एकल संस्कृतिमा हुर्केर बाल्यकाल निर्वाह गरेकी यो पहाडी सुन्दरताबाट सहर पसेकी र सहरको चाहिँ त्यो कोलाहलपूर्ण वातावरणमा मुस्किलले समायोजन भएकी व्यक्तित्व हुन्, जहाँ गएर उनले आफ्नो अध्ययनको सिलसिलामा विद्यालय जीवनको सिलसिलामा नेपालको चाहिँ जातीय धार्मिक तथा सांस्कृतिक विविधताको परिचय पाउने मौका पाइन्, परिचित भइन्, नेपालको व्यापकतासँग परिचित भइन् र उनी नेपालको साझा जातीय धार्मिक र सांस्कृतिक फुलबारीमा फुल्ने फक्रने तर्खरमा रहेको एउटा बिरुवाका रूपमा निबन्धकारलाई अर्थात् म पात्रलाई चिनाउन सकिन्छ। अर्को प्रश्न छ, नेपाली जीवनलाई किन विविधताको सुन्दर साङ्लो भनिएको हो? विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेदमा नेपाली विविधतामा आधारित जातीय संस्कृति, जातीयता र सांस्कृतिक विविधताको चर्चा गरिएको छ। त्यही नेपाली जीवन भिन्न संस्कृति, भिन्न धर्म, भिन्न पहिरन, भिन्न पहिचान युक्त भएकोले, भिन्न पहिचानमा आधारित भएकोले विविधताको सुन्दर साङ्लो भनिएको हो। हामी भिन्न जातका आधारमा भिन्न छौँ, भाषाका आधारमा भिन्न छौँ, धर्म र संस्कृतिका आधारमा पहिरनमा चाहिँ अलग अलग लगाउँछौँ, तर पनि फेरि हामीभित्र विचित्रताको एकता छ, विचित्रताको एकता छ। त्यही एकता भएर, त्यही सहिष्णुताले गर्दाखेरि विविधताको सुन्दर साङ्लो भनिएको हो। प्रश्न नम्बर घमा अनुच्छेदमा नेपालका कुन कुन संस्कृति उल्लेखित छन्? अनुच्छेदमा नेपालका पहाड तराई र पूर्व पश्चिमका दशैं तिहार, पूर्व पश्चिममा मनाइने दशैं तिहार, बुद्ध पूर्णिमा, उधौली, उभौली, लोसार, माघी, शेर्पा जस्ता चाहिँ चाडपर्वहरूको उल्लेख गर्नुका अतिरिक्त उत्तरको शेर्पा संस्कृति, दक्षिणको चाहिँ मधेसी संस्कृति, मनाङ मुस्ताङको थकाली संस्कृति, काठमाडौँ उपत्यकाको नेवारी संस्कृति, पूर्वको किराँत संस्कृति, पश्चिमको मगर संस्कृति, तराईको चाहिँ थारू, पूर्व पश्चिम तराईको चाहिँ थारू संस्कृति आदिको चाहिँ चर्चा अनुच्छेदमा गरिएको छ। यी र यस्तै किसिमको चाहिँ उत्तर मिल्दोजुल्दो उत्तर विद्यार्थी भाइ बहिनीहरूले यो प्रश्नमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामी विद्यार्थी भाइ बहिनीहरू बोध र अभिव्यक्ति खण्डको अनुच्छेद 6 मा प्रवेश गर्छौँ र त्यसको विषयमा चाहिँ छलफल गर्छौँ। अनुच्छेद 6 मा के भनेको छ भने, दिएको निबन्धांश पढी, प्रश्न नम्बर 6 मा दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ। मलाई लाग्यो प्रश्न गर्नु आलोचनात्मक हुनु र प्रश्नले मानिसलाई विवेकी बनाउँछ र बुद्धि दिन्छ। प्रश्न नगरेको भए ग्यालिलियो हुने थिएनन्, गार्गी र मैत्रेयी हुने थिएनन्। अलिकति विद्रोह त चाहिन्छ नै समतामूलक समाज बनाउन। मैले बङ्गलादेवीसँग साहना प्रधान सम्झेँ, मैले राजराजेश्वरी, योगमाया र धेरै विद्रोही महिलाहरू सम्झेँ। यो समानताको यात्रामा मैले धेरै पुरुषहरूलाई सम्झेँ जो महिलासँगै मिलेर न्यायपूर्ण साझा संस्कृतिको निर्माण गर्न चाहन्थे। यस महान स्वतन्त्रताको यात्रालाई पूर्णता दिन चाहन्थे। मैले यस यात्रामा सामेल भएर आवाज दिएँ। देशमा लोकतन्त्र आयो, देशमा गणतन्त्र आयो, संविधानले सांस्कृतिक पहिचान स्थापना गर्यो, समानताका विषय ल्यायो, तैपनि हामीले न्याय खोज्नु छ, संविधानको कार्यान्वयन खोज्नु छ र सुन्दर संस्कृतिको निर्माण गर्नु छ। हामीले प्राप्त गर्ने न्याय पनि यही हो। नयाँ नेपालको सांस्कृतिक दिशा र गति पनि त यही हो। यो अनुच्छेदमा छ। अब प्रश्नमा केन्द्रित रहेर हामी उत्तरमा छलफल गरौँ। जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ? यो प्रश्नको उत्तरमा विद्यार्थी भाइ बहिनीहरूले कम्तीमा 2टा अनुच्छेद उल्लेख गर्नुहोला। र पहिलो अनुच्छेदमा यो निबन्ध र अलिकति चाहिँ निबन्धकार र निबन्धको विषयमा परिचय दिएर अनि दोस्रो अनुच्छेदमा मात्रै प्रश्नको उत्तर लेख्नुहोला। नेपालको सांस्कृतिक विविधता र विशिष्टताको चर्चा गर्दै डाक्टर सुधा त्रिपाठीद्वारा लेखिएको यस आत्मपरक निबन्धमा सांस्कृतिक न्याय र समानतामा आधारित
नवसंस्कृति निर्माणको आवश्यकता औल्याइएको छ। वसुधैव कुटुम्बकमको संस्कृतिको आवश्यकता औल्याइएको छ र त्यसतर्फ यो नयाँ संस्कृति यो चाहिँ एकदम न्याय र समानतामा आधारित रहेको चाहिँ नवसंस्कृति निर्माणतर्फ अबको नयाँ पुस्ता लाग्नुपर्ने कुरा यस निबन्धको विषयवस्तु बनाइएको छ। यति कुरा पहिलो अनुच्छेदमा लेख्नुभयो भने यो बढीमा 2-3 वाक्यमा लेख्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी दोस्रो अनुच्छेदमा जीवन आलोचनात्मक हुन के गर्नुपर्छ। निबन्धकारका विचारमा जीवनलाई आलोचनात्मक बनाउन समाजमा कायम रहेका विभेदहरू, भेदभावहरू, मानव सिर्जित विभेदहरू, भेदभावहरूका विरुद्ध विद्रोह गर्नुपर्दछ। त्यसको चाहिँ वैज्ञानिकताका, सत्यका, तथ्यका चाहिँ लागि चाहिँ प्रश्न गर्नुपर्दछ, विद्रोह गर्नुपर्छ। नयाँ समाज निर्माण गर्नको लागि, समानतामा आधारित समाज निर्माण गर्नको लागि विद्रोह गर्नुपर्दछ। विद्रोहका लागि प्रश्न गर्ने हामीसँग गुण हुनुपर्दछ। प्रश्न गर्नाले, असहमति प्रकट गर्नाले, विद्रोह गर्नाले आलोचनात्मक बन्न सिकाउँछ। साथै प्रश्नबाट नै हामीलाई विवेकी, तार्किक र बुद्धिमान बनाउन सहयोग पुग्दछ। प्रश्नले हामीलाई चाहिँ सत्य तथ्यको खोजी गर्न सिकाउँछ। सत्य र तथ्यले हामीलाई तर्कवान बनाउँछ, बुद्धिमान बनाउँछ, विवेकी बनाउँछ। त्यसैले जीवनमा आलोचनात्मक हुनको निम्ति समसामयिक व्यतिथि, विकृति, विसङ्गतिहरू देखिएका विकृति, विसङ्गतिहरू, नमिल्दा व्यवहारहरूप्रति विद्रोह गर्नुपर्छ र त्यसमा वाइ, किन, कसरी जस्ता प्रश्नहरू सोध्न जरुरी छ भनेर यसको उत्तर चाहिँ यस्तै कुराहरू समावेश गरेर यहाँहरूले निर्माण गर्न सक्नुहुन्छ। प्रश्न अब खमा छ, निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ। फेरि पनि यसको अब निबन्धकारले नेपाली विविधता र युक्त पहिचान भएको नेपाली संस्कृतिको चर्चा गरेर लेखिएको संस्कृतिको नयाँ यात्रा शीर्षकको निबन्धमा न्याय समानतामा आधारित विभेदरहित समतामूलक साझा संस्कृतिको निर्माणको, वसुधैव कुटुम्बकममा आधारित संस्कृतिको निर्माणको वकालत गरेकी छन् भनेर अब दोस्रो अनुच्छेदमा निबन्धमा यो निबन्धांशमा निबन्धकारले न्याय र समानतामा आधारित विभेदरहित संस्कृतिको परिकल्पना गरेकी छिन्। अबको नयाँ पुस्ताले संविधानले सुनिश्चित गरेको सांस्कृतिक पहिचान स्थापित गर्दै संस्कृतिका नाउँमा हुने सबै खालका चाहिँ विभेदहरू अन्त्य गरेर, संस्कृतिका नाउँमा देखा परेका सबै खालका विकृति, विसङ्गतिहरूको अन्त्य गरेर त्यो जातीय आधारमा, लैङ्गिक आधारमा, भाषिक आधारमा, भौगोलिक आधारमा गरिने सबै किसिमको चाहिँ विभेदहरू हटाएर, भेदभावहरू हटाएर न्याय र समानतामा आधारित समतामूलक संस्कृतिको निर्माण गर्नेतर्फ अब हामी केन्द्रित गर्नुपर्छ। जुन कुरा हामीले संविधानमा उल्लेख गरिएको छ त्यसलाई पूर्ण कार्यान्वयनमा लान अबको हाम्रो यात्रा अगाडि बढ्नु पर्दछ र त्यस्तो नयाँ संस्कृतिको चाहिँ न्यायमा आधारित संस्कृति, सांस्कृतिक न्यायको स्थापनाको परिकल्पना यहाँ गरिएको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रश्न निर्माण गर्नुहोला। अब यसै गरी प्रश्न नम्बर 7 मा यस्तो कुरा छ विद्यार्थी भाइ बहिनीहरू, दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। निबन्धांश यस्तो छ, निबन्धको अंश अनुच्छेद यस्तो छ। संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान हो र हाम्रो अनुभूति हो। संस्कृति हाम्रो बोल्ने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। हाम्रो संस्कृति बाँच्नुपर्छ, त्यसैले हाम्रा सांस्कृतिक मूल्यहरू बाँच्नुपर्छ। दशैं हाम्रो संस्कृति हो, तिहार हाम्रो संस्कृति हो, तीज, बुद्ध पूर्णिमा, उधौली, उभौली, लोसार, क्रिसमस र ईद सबै हाम्रा संस्कृति हो। सभ्यताको यस यात्रामा म बारम्बार सोध्छु र सोध्छु यस्ता सुन्दर अवसरहरूलाई हामीले सदुपयोग गर्नै पर्छ। संस्कृतिका नाउँमा लिङ्ग, वर्ग, जातिका आधारमा हुने भेद, विकृति हो, यी कुरा हट्नुपर्छ र संविधानले यसको सुनिश्चितता पनि गरेको छ। यो अनुच्छेद छ। अब प्रश्नमा सोधिएको छ संस्कृति भनेको के हो? यसमा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई सुझाउन चाहन्छु। अब यहाँहरू कक्षा 11 मा
माध्यमिक तहको झन्डै अन्तिममा प्रवेश गर्नुभएको छ। यहाँहरूको म्याच्युरिटी परिपक्वता पनि वृद्धि हुनुपर्छ र यहाँहरूको उत्तर लेखन कक्षा 8मा 9मा जस्तो मात्रै सानो संकीर्ण दायरामा आधारित हुनु हुँदैन। अलिकति यहाँहरूको बुझाइ, यहाँहरूको अभिव्यक्ति फराकिलो हुनुपर्छ। त्यसैले यसको उत्तर दिँदाखेरि कम्तीमा 2टा अनुच्छेद नभए 3टा अनुच्छेदमा चाहिँ उल्लेख गरेर नेपालको अब पहिलो अनुच्छेदमा निबन्धकार र निबन्धको अलिकति परिचय दिनुस्। नेपालको सांस्कृतिक विभिन्नता र विशिष्टताको चर्चा गर्दै डाक्टर सुधा त्रिपाठीद्वारा लेखिएको यस आत्मपरक निबन्धमा, निजात्मक निबन्धमा सांस्कृतिक न्याय र समानतामा आधारित नवसंस्कृतिको निर्माणको आवश्यकता ल्याइएको छ र त्यसतर्फ चाहिँ अबको नयाँ पुस्ता दिशा निर्दिष्ट हुनुपर्ने नवसंस्कृति निर्माणमा हामी क्रियाशील हुनुपर्ने कुरा उठान गरिएको छ। र अब संस्कृति भनेको के हो? यसको सिधै उत्तर छ विद्यार्थी भाइ बहिनीहरु, संस्कृति हाम्रो पहिचान हो, हाम्रो परिचय हो, हाम्रो अनुभूति हो, हाम्रो जीवनशैली हो। संस्कृति पुर्खाद्वारा निर्मित जीवन पद्धति पनि हो, अर्थात् खाने, बोल्ने, विचार गर्ने, बाँच्ने तरिका नै संस्कृति हो। यसरी विद्यार्थी भाइ बहिनीहरुले आफ्नो प्रश्नको उत्तर दिन सक्नुहुन्छ, हैन? हामीले मान्ने गरेका दशैं, चाड, दशैं, तिहार, तीज, बुद्ध पूर्णिमा, माघे संक्रान्ति, साउने संक्रान्ति, जराई पूर्णिमा, वसन्त पञ्चमी आदि पनि हाम्रा संस्कृति हुन्। यसरी चाहिँ उत्तर निर्माण गर्नुहोला। संविधानले सुनिश्चित गरेको सांस्कृतिक विषयहरू के हुन्? पहिलो अनुच्छेद अघि भनेको जस्तै चाहिँ गरेर लेखेर दोस्रो अनुच्छेदमा दशैं, तिहार, बुद्ध पूर्णिमा, तीज, उधौली, उभौली, लोसार, क्रिसमस, ईद, माघी आदि हाम्रा चाहिँ साझा संस्कृति हो। यी साझा संस्कृतिका नाममा, यी संस्कृतिको नाउँमा लिङ्ग, जाति, वर्ग, भूगोलका आधारमा हुने विभेदको अन्त्य हुनुपर्दछ। हाम्रो संविधानले सांस्कृतिक सुनिश्चितता गरेको छ। हाम्रो संस्कृतिले सबै संस्कृतिको संरक्षण हुनुपर्ने, सबै संस्कृतिको सम्वर्धन हुनुपर्ने, सबै नेपालीहरूले आफ्नो जातीय परम्परा अनुसारका संस्कृतिहरूको पालना र संरक्षण प्रवर्धन गर्ने मौलिक हक सुनिश्चितता गरेको छ। तर साथसाथै त्यही हाम्रै संविधानले संस्कृतिका नाममा, संस्कारका नाममा, धर्मका नाममा, रीति विधि र परम्पराका नाममा लिङ्गीय आधारमा, जातीय आधारमा, वर्गीय आधारमा, भूगोलका आधारमा, उत्पत्तिका आधारमा गरिने सबै किसिमको विभेदको अन्त्य हुनुपर्ने कुरालाई चाहिँ उठाएको छ। हो, यो नै हाम्रो संविधानले सुनिश्चित गरेको सांस्कृतिक विषयवस्तु हो। अर्थात् लिङ्गीय, जातीय, वर्गीय, भाषिक, भौगोलिक, धार्मिक आधारमा गरिने विभेदको अन्त्य हुनुपर्ने विषयलाई संविधानले सुनिश्चित गरेको सांस्कृतिक विषयका रूपमा प्रस्तुत गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू यसरी उत्तर निर्माण गर्नुहोला। अत प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यो सामग्रीमा विद्यार्थी भाइ बहिनीहरूलाई बोध र अभिव्यक्ति खण्डमा प्रश्न नम्बर 7 सम्मको प्रश्न उत्तरमा मैले केन्द्रित रहेर निर्माण गरिएको शैक्षिक सामग्री सहित सहजीकरण गरे। कुनै अस्पष्टता भयो भने विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट गर्नुहोला, मेसेन्जरमा आउनुहोला। यो सामग्री उपयुक्त लागेमा र यो सामग्रीले सिकाइमा सहयोग पुग्ने महसुस गरेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। र आम आफूले मात्रै होइन, अन्य विद्यार्थी साथीहरूसम्म पनि यो सामग्री पुर्याउनको लागि बढीभन्दा बढी शेयर गरिदिनु हुन, सब्स्क्राइब गर्नको लागि म विद्यार्थी भाइ बहिनीलाई आग्रह गर्दै आजको दिन जहाँ रहनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, स्वस्थ, मस्त र व्यस्त रहनुहोस् भन्दै धन्यवाद, नमस्कार सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।